स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। ऋषि पञ्चमी पर्व आज नेपाली नारीहरूले अरू धन्ती सहित सप्त ऋषिको पूजा आराधना गरी बनाउँदै प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिन बनाइने यो पर्वमा महिलाले आज बिहानै उठेर नित्यकर्म गरी नजिकको नदी खोला ताल तलैया र पोखरीमा गई 365 वटा दत्युनले दाँत माझ्ने गाईको गोबर माटो एवं खरानी लगाई स्नान गर्ने प्रचलन। पश्चिम नेपालका थारू बाहुल्य जिल्लामा अटुवारी पर्व धुमधामका साथ मनाइँदै यो पर्वमा थारू समुदायका पुरुषहरू व्रत बस्ने चलन। अटुवारी पर्वको अवसरमा लुम्बिनी प्रदेश सुदूरपश्चिम सरकारद्वारा थारू समुदायको बसोबास रहेका जिल्लामा सार्वजनिक बिदा। द्वापर युगमा 5 पाण्डव मध्येका माहिला भाइ भीमले थारू समुदायका एकजना छोरीलाई उनीमाथि भइरहेको अत्याचारबाट मुक्त गरेको स्मरणमा आज दिनभरि भीमको नाममा व्रत बस्ने र पूजाआजा गर्ने प्रचलन। गुणस्तरीय र जीवन उपयोगी शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 58 अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा आज शुभकामना दिँदै विद्यालय उमेरका सबै बालबालिकालाई गुणस्तरीय शिक्षा र विद्यालय उमेर नागरिकका नागरिकका निमित्त जीवन उपयोगी शिक्षाको अवसर जुटाउने विषयमा सरकारको प्राथमिकता रहेको आश्वासन। चिकित्सा शिक्षा आयोगद्वारा सरकारी तौरमा सञ्चालित 3 स्वास्थ्य विज्ञान प्रतिष्ठान र 1 निजी मेडिकल कलेजलाई एमबिबिएस लगायत चिकित्सा शिक्षा अध्यापन गराउन सेट निर्धारण। मध्ये स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुर, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखराको सेट निर्धारण। यो सँगै अब सरकारी मेडिकल कलेज 6 प्रदेशमा। 40 करोड माथिका भ्रष्टाचारमा ठूला दलहरूबीच सहमति हुने गरेको नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालको खुलासा। ठूला भ्रष्टाचार एमाले माओवादी एकीकृत समाजवादी लगायतका दलहरूको संलग्नता बिना नहुने जिकिर। उनीहरूले राजनैतिक पार्टी मुलुक नै सकिसकेको टिप्पणी। नेपाल भारत सम्बन्धी प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन अगाडि बढ्नेमा प्रधानमन्त्री केपी शर्मा ओली विश्वस्त। इपिजी बनाउनेहरू नै अहिले दुवै देशको प्रधानमन्त्री भएकाले सो प्रतिवेदन अघि बढ्ने भनाई। भारत सामु नेपाल कमजोर रूपमा प्रस्तुत हुँदा दुई देशबीचको असमानता बढेको कानूनविदहरूको टिप्पणी। हिंसाको महिमा मण्डन नगर्न माओवादी केन्द्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। देश विकासमा लाग्न आग्रह। माओवादी युद्ध महान थियो भने किन छोडेको, किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न। मुठी मान्छेको रहरका लागि प्रायोजित कुरालाई जनआन्दोलन भन्न नमिल्ने दावी। तत्काल कर्मचारीको तलब वृद्धि गर्न सक्ने अवस्था नरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। अर्थतन्त्र बलियो हुँदा एकैपटक 25% तनखा वृद्धि गरिदिएको उल्लेख गर्दै अहिले 25 पैसा पनि वृद्धि गर्न सक्ने अवस्था नरहेको जिकिर। 21 निजामती सेवा दिवस शनिबार विभिन्न कार्यक्रम गरी मनाइयो। कर्मचारीहरूले क्षमता विकास मार्फत प्रविधि मैत्री सेवा प्रवाह गर्नु आजको आवश्यकता भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। निजामती सेवा प्रविधि मैत्री, सृजनशील सेवाग्राही मैत्री र नतिजामुखी हुन जरुरी रहेको मुख्य सचिव एक नारायण अरियालको भनाई। सहकारी प्रकरणमा मन्त्रीले दिएको विवादित अभिव्यक्तिमा छानबिन समितिको ध्यानाकर्षण। भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई संयमित एवं सन्तुलित भएर बोल्न निर्देशन। पीडितहरूसँग वार्ता गरेर समस्याको अविलम्ब समाधान खोज्न मन्त्रालयलाई निर्देशन। देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्मिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अरियालको टिप्पणी। एउटा रवि लामिछानेले मात्रै देश बनाउन नसक्ने धारणा। भ्रष्टाचार गर्नेलाई रासोपामा कुनै ठाउँ नभएको पनि स्पष्टोक्ति। वायु प्रदूषण सम्बन्धी नीति बनाइने उपसभामुख इन्द्र राणाको भनाई। जलवायु परिवर्तन र वायु प्रदूषणका कारण ज्येष्ठ नागरिक बालबालिका र महिलाहरूलाई धेरै असर परिरहेको उल्लेख। सोबारे बुलन्द आवाज उठाउनुपर्ने धारणा। भोजपुरको पौवादुङमा गाउँपालिकाले पकेट क्षेत्र निर्धारण गरेर बहुवर्षीय बाली किबी खेती विस्तार। गाउँपालिकाले आर्थिक र प्राविधिक सहयोग गर्दै वडा नम्बर 1 श्यामशिलामा किबी पकेट क्षेत्र निर्धारण गरेर प्रोत्साहन कार्यक्रम सञ्चालन गरेपछि किसान उत्साहित। काठमाडौँको चोभारमा निर्माणाधीन पुष्प तथा फलफुल थोक बजार भवन निर्माणको काममा ढिलासुस्ती। विक्रमसम्म 2073 सालमा 2 वर्षभित्र सक्ने गरी काम सुरु भएको बहुतले भवन अहिलेसम्म पनि अधुरै। भवन निर्माणका लागि 11 पटक थपिएको म्याद सकिन अब केही दिन मात्र बाँकी। बिएनसी मेडिकल कलेज टिचिङ एन्ड रिसर्च प्रणालीले लामो पर्खाइपछि पायो एमबिबिएस पढाउन अनुमति। चिकित्सा शिक्षा आयोगले दियो एमबिबिएससम्म 50 जना विद्यार्थी अध्यापन गराउने औपचारिक स्वीकृति।
हाल देशभर मनसुनी वायुको प्रभाव मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदली गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा जापानीज इन्सेफ्लाइटिस संक्रमणको जोखिम उच्च रहेकाले सतर्कता अपनाउन स्वास्थ्य सेवा विभागको आग्रह भदौ 15 गतेदेखि असोज 15 गतेसम्म जापानीज इन्सेफ्लाइटिस रोग संक्रमणको जोखिम उच्च सन् 2024 को जनवरीदेखि हालसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएका 680 मध्ये 42 जनामा यो रोगको संक्रमण पुष्टि स्कटल्यान्ड विरुद्धको टी20 क्रिकेट श्रृङ्खला अस्ट्रेलियाले गर्यो क्लिन स्विप एडेनबर्गमा गइराते भएको तेस्रो तथा अन्तिम खेल 6 विकेटले जितेसँगै अस्ट्रेलियाद्वारा श्रृङ्खलामै क्लिन स्विप स्कटल्यान्डले दिएको 150 रनको लक्ष्य अस्ट्रेलियाले 4 विकेट गुमाएर 23 बल अघि नै भेट्टायो अस्ट्रेलियाले पहिलो खेल 7 विकेट र दोस्रो खेल 70 रनले जित्यो भारतको लखनऊमा भवन भत्किँदा 4 जनाको मृत्यु 28 जनाको उद्धार लखनऊका जिल्ला मजिस्ट्रेट सूर्यपाल गङ्गवारद्वारा 4 जनाको मृत्यु भएको पुष्टि प्रमुख अग्नि नियन्त्रण अधिकृत सिएफओ मङ्गेश कुमारले भत्किएको भवनमा अझै केही मानिस फसेको आशंका गरिएको जानकारी